त्यसको बेलामा हेर्नुहोस् मालिकहरूले अत्याचार चाहिँ पक्का गर्छ हेर्नुहोस्, मालिकहरूले शोषण र अत्याचार पक्का गर्छ हेर्नुहोस्, त्यसमा म दुईमत छुइनँ, बुझ्नुभयो न? मैले आज एउटा भाइको अलिअलि प्रेस रिलिज हेर्नु तपाईँले भित्र बसेर म सायद त्यस्तो राम्रोसँग चिनेर भाइले सायद दार्जिलिङ राजी हुनुहुन्थ्यो होला, उहाँले ठिकै भन्यो। अब चाहिँ फर्स्ट ब्लक्समा हामीले त्यो बोनसको मिटिङ हामीले फत्ते गर्नुपर्छ यो उहाँको मलाई जुन कुरो ठिक लाग्यो भन्छु म हेर्नु, उहाँले जुन भन्यो नि फर्स्ट ब्लक्समा हामीले बोनसको नेगोसिएसन मिटिङ गर्नुपर्छ र मात्रै हाम्रो श्रमिकहरूले पत्ते टिप्नुपर्छ। अब चाहिँ किन यो जहिले पनि दसैँको मुखमा आएर के होलो भन्नुहोस् त, यो त आफ्नो हक र अधिकार हो नि त, हक र अधिकार त त्यस्तो यो त हामी त माग्ने जस्तो भइसक्यो नि त, हाम्रो श्रमिकहरू त्यस्तो भइसक्यो, उहाँको आफ्नो पाउने अधिकार हो, पाउने अधिकार दिन रात झगडा गरेर पाउनु पनि के हो यस्तो लु भन्नुहोस् त। भनेपछि हामीले यो आशा गरिसक्छौँ कि अब आउने अर्को पालिदेखि चाहिँ होइन, मैले भागो प्रभावसम्म होइन कि श्रमिकको लागि चाहिँ हामी एकअर्कामा झगडा परायण हुँदैन जस्तो लाग्छ मलाई, बुझ्नु र सबै श्रमिकहरू मिलेर फर्स्ट ब्लक्समा हामीले नेगोसिएसन गर्नुपर्छ हाम्रो ट्रेड युनियन, हाम्रो श्रमिकहरूको लागि फर्स्ट ब्लक्स पति टिप्नु अगाडि नै यो बोनसको नेगोसिएसन गर्नु, जब जसरी दसैँको मालिकहरूले प्याक प्याक पार्छ नि हामीलाई, त्यसरी नै उनीहरूको पैसा आउने बेलामा हामीले प्याक प्याक पार्नै पर्छ हेर्नु, नत्र भने यो प्रथा कहिलेदेखिको भएको, यो प्रथा बन्द गर्नुको लागि, यो प्रथालाई ठिक गर्नुको लागि चाहिँ हामी फर्स्ट ब्लक्स पत्तीको कारण हामी नेगोसिएसन पक्का गर्नुपर्छ श्रमिकहरूलाई, अन्त पाउने अधिकार पनि यस्तो प्रकारले गरिरहेको, यस्तो प्रकारले गर्छ, उनीहरू आफ्नै घरको पैसा दिएको जस्तो गर्छ, दिनु पनि माग्नुपर्छ, कराउनुपर्छ, यो प्रथा एकदमै ठिक भएन मालिक वर्गले। यो भिडियो पोहोरको पोहोर दुःख सुख बोनसको गर्ज टर्यो, तर यो वर्षको दसैँ आउन लाग्दा फेरि युनियनहरूको गतिविधि सुरु भइसकेको छ। हरेक वर्ष सबै पार्टीका युनियनहरू दसैँको मुखमा बोनसको मुद्दा बोकेर गतिविधि सुरु गर्छन्, तर हरेक वर्ष नै श्रमिकहरूले भने बोनसको लागि दुःख पाउँछन्। पहाडमा श्रमिकहरूको निम्ति लड्छु भनेर खोलिएका यस्ता पञ्जीकृत श्रमिक सङ्गठनहरू लगभग 36 जस्तो रहेछ। यी जम्मै युनियनहरूले केवल एकै वर्ष मात्र भेला भएर आन्दोलन गर्यो भने हरेक दसैँ छेक श्रमिकहरू सडक उत्रनै पर्दैन, तर यस्तो हुँदैन। यसै कारण बिस्तारै पहाडमा पार्टीका श्रमिक सङ्गठनहरूले श्रमिकहरूको विश्वास गुमाउन थालेको त भर्खरैको लङभ्यू आन्दोलनले पनि सङ्केत गरिसकेको छ। अनित थापा जिटिए चेयरम्यान हुन्, उनले पोहोर नै फर्स्ट फ्लसको बेला नै बोनसको झमेला फिक्स गर्नुपर्छ भनिसकेका छन्, तर यसपल्ट फेरि बोनसकै लागि गेट मिटिङ सुरु भइसकेको छ। 19 तारिक उनीहरूले अब हुनसक्छ भर होइन, यिनीहरू बसेर लु युनियनलाई भोलि बोलाउन त भन्यो भने हाम्रो झमेला फिनिस भएको थियो, तर हाम्रो सेन्ट्रल कमिटीलाई नबोलाउँदाखेरि चाहिँ मिटिङमा नबोलाउँदा यो हालत भएको, बोनस मिलेको छैन नि, उनीहरूले मिटिङमै त बोलाएको छैन, त्यसले गर्दा चाहिँ त्यो मिटिङ चाहिँ हामीलाई चाँडै बोलाओस् भनेर चाहिँ हामी तलबाट उहाँहरूलाई एउटा सपोर्ट डरलाग्दो सपोर्ट आज हामी सबै एक भएर यदि भोलि रोडमा जानुपर्छ भने हामी रोडमा जानु पनि तयारी छौँ, तर 20% बोनस चाहिँ दिएको हुनुपर्छ र हाम्रो जति पनि अब पहाडमा जति पनि पार्टी छ तिनीहरू एकमत भएर बस्ने सेन्ट्रल कमिटीलाई मेरो यही आह्वान छ कि जुन किसिमले एक भएको छ त्यही हिसाबले जनतामाथि चाहिँ रात दिन गरेर जिटिए समन घेराउ गरेर जनताको उद्धार चाहिँ गरिदियोस् भन्ने मेरो भनाइ राख्दै यो छोटो भनाइलाई म यहीँ अन्त गर्दछु। तपाईँहरू सम्झनुहोस्, अहिलेसम्म जिटिए प्रमुख अनित थापाले मुखले के मात्र भनेनन्, तर मुखले भनेको हातले कति गरेका छन् त्यसको एउटा उदाहरण के पोहोरको अनित थापाको यो बयान र अहिले बोनसको लागि सुरु भइरहेको यी गेट मिटिङहरूले दिँदैन त। पोहोरको दसैँ छेकदेखि अब आउने दसैँ छेकसम्म अनित थापाहरूले मालिक पक्षलाई लिएर कुनै मिटिङ गरेको र बोनस फिक्स गरेको तपाईँहरू सायद कसैले देख्नु भएको छैन। सबै श्रमिकहरूलाई थाहा छ, विमल गुरुङ कालमा बोनसको निम्ति श्रमिकहरूले आन्दोलन गरिरहनु पर्दैनथ्यो, तर विनय कालदेखि मालिकहरूले जिटिएका प्रमुखहरूलाई टेर्नै छोडिदिएका छन्। विनय तामाङ मालिकहरूको रवैयाको विरुद्ध
अंश नै बसेको त तपाईहरु सबैले देख्नु भएकै छ। तर अनित थापा कालसम्म आइपुग्दा जीटीएले मालिकहरूलाई न त कज्याउन सके, न मालिकहरूको रवैयाको प्रतिवाद नै गर्न सके, न बैठक नै गर्न सके, न बोनसको झमेला नै सधैँको निम्ति हटाउन सके। के यसपालि पनि श्रमिकहरू बोनसको निम्ति आन्दोलनमा नै उत्रनुपर्ने हो त? यदि श्रमिकहरू आन्दोलनमा उत्रिए अनित थापाको असक्षमता सार्वजनिक हुँदैन त? आखिर किन बनाउन सक्दैन जिटिएले दरो नियम नीति? के फेरि अब सबै दलका युनियनहरू बोनसको लागि गिड गिडाउने हुन् त? अब जति जति दसैँ नजिक आउँदै जान्छ उति उति श्रमिकहरू सङ्कटमा पर्दै जाने त निश्चित देखिएको छ। जबसम्म अनित थापाहरू जिटिएमा रहन्छन् तबसम्म श्रमिकहरू बोनसको आन्दोलनमा उत्रनुपर्ने हो त? यदि उत्रनुपर्ने हो भने चिया श्रमिकहरूले दिएको भोटले तयार पारेको अनित थापाहरूको कुर्सी जनतालाई काम लाग्यो त? अब फेरि मालिकले बोनसको राजनीति खेल्छ, त्यही राजनीतिलाई युनियनहरूले कार्यक्रम बनाउँछ र श्रमिकहरूको निम्ति लडेको भन्दै दलीय स्वार्थ पुरा गर्छ। कि जिटिएले दसैँ अघि नै मालिकहरूलाई कज्याएर बोनसको रेट फिक्स गर्छ। फर्स्ट फ्लसको बेला नै यी जम्मै श्रमिक सङ्गठनहरू र जिटिएले 20% बोनस छिनाफना नगर्नु हो भने किन अनित थापाहरू मुखले मात्र ठिक्क पार्ने राजनीति गरिरहेका छन् त? के अब जनताले बुझ्नुपर्ने समय आइसकेन र? रहेको छ दिने कुरो, हर कुरोमा अहिले हाम्रो रोज बढ्नुपर्ने 250 रुपियाँ रोजमा हामीले यस्तो दुःख गरिरहेको छौँ, झोडी जङ्गल नभनी हामीले यसरी पति टिपिरहेको छौँ, र पनि अहिले बोनसको टाइममा चाहिँ हामीलाई यस्तो खालको सालो नि किन सताइरहन्छ मालिकले? यो चाहिँ भन्छौँ कि मालिकले यस्तो नगरोस्, किनभने हामीलाई पनि कमानको माया छ, हामीलाई घरको छोराछोरीको माया छ, हामीले दुःख गर्दैछौँ, किन हामीले यो अरूलाई अर्काको गोजीको पैसा हामीले माग्न आएको होइन? सालभरि काम गरेको पैसा दिदी, जुन अब 20 तारिकसम्म मालिकहरूले मिटिङ बोलाएन, बोनस मिटिङ बोलाएन भने 21, 22, 23मा युनियनहरूले पहाड बन्द गर्छौँ भनेर एउटा कार्यक्रमको घोषणा गरेको छ है, त्यसमा समर्थन दिनुहुन्छ? समर्थन छौँ हामी, किनभने नकराएर नबोली दिँदैन भने हामी उत्रिनै पर्छ सडक, किनभने त्यो त अब मालिकले नि बुझेको हुनुपर्छ। लेबर अहिले कम्ती छैन, सबैले जानेको बुझेको छ, आफ्नो अधिकारको लागि जहाँ जानुपर्ने नि हामी रेडी छौँ, जे गर्नु लड्नु पऱ्यो नि हामी लड्नु रेडी छौँ।